भाग लिएको दौरान पछि हामी झनै दुई वर्षपछि हामी 61 सालतिर चाहिँ हामी डिभिजन सी डिभिजनमा हामी प्रवेश गर्न सफल भएका थियौँ त्यसको चाहिँ झनै 6-7 वर्षको हाम्रो मेहनत सबैको साथ सहयोगले गर्दाखेरि 2068 सालमा चाहिँ हामी सीबाट बी डिभिजनमा चाहिँ हामी उपलब्ध सफल भएका थियौँ होइन त्यही लगातार हाम्रो 6-7 वर्षको दौरान पछि हामी पोहोर वर्ष मात्रै पनि होइन हामी बीबाट चाहिँ टुर्नामेन्ट च्याम्पियन भएर ए डिभिजनमा चाहिँ हामी उक्लिन सफल भएका छौँ होइन र अब हाम्रो चाहिँ अघि हामीले धेरै कुराहरू सिकायौँ त्यो यसमा चाहिँ हाम्रो अपर्च्युनिटीदेखि लिएर च्यालेन्जेसहरू पनि धेरै हामीले चाहिँ देखिरहेको छौँ होइन यो चाहिँ हामीलाई एउटा चाहिँ च्यालेन्जलाई एक्सेप्ट गरेर अगाडि बढ्न पनि एउटा साथ राम्रो एउटा अपर्च्युनिटी जस्तो मलाई लाग्छ होइन च्यालेन्जहरू त आफ्नो ठाउँमा छ त्यसलाई कसरी ओभरकम गरेर जाने भन्ने कुराहरू छ होइन अब यसमा चाहिँ हामीले अब जुन अहिलेको शहीद स्मारक ए डिभिजन सुरु हुँदैछ त्यसको लागि हामीले प्रिपरेसनहरू अगाडि बढाउँदैछौँ खेलाडीहरू अनुबन्धितहरू बिस्तारै हामीले गर्दैछौँ होइन राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई चाहिँ हामीले बिस्तारै अनुबन्धित गर्ने हामीले कामहरू गरिरहेछौँ होइन र हाम्रो प्र्याक्टिस पनि होइन ट्रेनिङ पनि हाम्रो चाँडै नै श्रावणको चाहिँ पहिलोदेखि अथवा चाहिँ दोस्रो हप्ताभित्रमा चाहिँ हामी सुरु गर्ने हाम्रो प्लान छ र यसको लागि हाम्रा सबै टिमहरू होइन फुटबलको एउटा टिम चाहिँ बनेको छ हाम्रो खेलमा मैदानमा मात्रै होइन कि बाहिर हेर्ने म्यानेजमेन्ट टिम पनि एउटा राम्रो बनेको छ होइन त्यसले गर्दा चाहिँ हाम्रो यसलाई कसरी चाहिँ हाम्रो लक्ष्यलाई पुरा गर्ने हामीले त्यो सोचेका छौँ र हाम्रो यो ए डिभिजनमा चाहिँ हामी एउटा चाहिँ यो वर्षको चाहिँ लिगमा टप 3 हुने हाम्रो चाहिँ एउटा टार्गेट राखेको छौँ त्यो अनुसारको सबै हामीले चाहिँ रिसोर्सेसहरू हामीले खर्च गरिरहेछौँ खेलाडीहरू छनौट गरिरहेछौँ होइन र त्यो अनुसारको हाम्रो प्लानहरू अगाडि बढिरहेछ